Hello friends, welcome to my channel. आजको हाम्रो यस एपिसोडमा इंग्लिश ग्रामरको अर्को इम्पोर्टेन्ट टपिक एडजेक्टिभसँग रिलेटेड भिडियो रहेको छ। एडजेक्टिभलाई नेपालीमा विशेषण भनिन्छ। विशेषण An adjective gives more information about something. It normally indicates quality, size, feelings, and more about noun or pronoun. विशेषणले कुनै पनि व्यक्ति वा वस्तुको बारेमा थप इन्फर्मेसन दिने काम गर्छ। यहाँ केही एक्जाम्पलहरु पनि रहेको छ हामीसँग। White dog, a tall boy. Your dress is very beautiful. यहाँ हाम्रो white भनेपछि एडजेक्टिभ भयो। सेकेन्डमा tall, TAL tall. लास्ट सेन्टेन्समा your dress is very beautiful. Beautiful भनेको राम्रो। राम्रो, सेतो, कालो, गोरो, अग्लो यो सबै हाम्रो एडजेक्टिभ हो। Thank you so much for watching today's episode. Please hit like, share and subscribe.